विद्यार्थी भाइ बहिनीहरू म वैकुण्ठ प्रसाद नेउने श्री आजाद माध्यमिक विद्यालय पाँच खाल बाह्र पालुवा काभ्रेको तर्फबाट आज माध्यमिक तहको कक्षा बाह्रको अनिवार्य नेपाली विषयमा संलग्न गरिएको व्यावसायिक पत्रमा पाठशालमा आधारित रहेर निर्माण गरिएको यो शैक्षिक सामग्री सहित उपस्थित भएको छु र विद्यार्थी भाइ बहिनीहरूलाई यो क्रियाकलाप मार्फत हार्दिक स्वागत गर्न चाहन्छु आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू अब हामी ढिलो नगरी आजको कक्षामा व्यावसायिक पत्र यसमा चाहिँ अब चिठी के हो त भन्ने विषयमा हामी छलफल गरौँ सामान्य बोलचालको भाषामा अथवा चिठी भन्नाले एक व्यक्ति वा संस्थाको जानकारी सूचना खबर लेखेर अर्को व्यक्ति वा संस्थालाई पठाउने पत्रलाई नै चिठी भनिन्छ एक व्यक्ति वा संस्थाको जानकारी सूचना खबर लेखेर अर्को व्यक्ति वा संस्थालाई पठाउने पत्रलाई चिठी भनिन्छ चिठीलाई यहाँ भाइ बहिनीहरूले आरेखबाट हेर्न सक्नुहुनेछ दुई प्रकारकोमा औपचारिक र अनौपचारिकमा विभाजन गर्न सकिन्छ औपचारिक चिठी भनेका कार्यालयीय प्रयोजनका लागि लेखिने चिठी जसमा निवेदन व्यापारी व्यापारिक तथा व्यावसायिक पत्रहरू पर्दछन् यो भनेको एउटा कार्यालयले अर्को कार्यालयलाई एउटा व्यक्तिले कुनै कार्यालयलाई दिने निवेदनलाई लेख्ने पत्रलाई औपचारिक पत्र भनिन्छ चा। जुन चाहिँ कार्यालयीय प्रयोजनका लागि लेखिएको हुन्छ भने अनौपचारिक पत्र भने चाहिँ घरायसी पत्र हो घरायसी वा व्यक्तिगत पनि भनिन्छ यसमा चा। चाहिँ घरबाट टाढा रहेको व्यक्तिले आफ्नो घर परिवारलाई सम्बोधन गरेर अथवा घर गर परिवारको सदस्यले कुनै एक सदस्यले अर्को सदस्यलाई सन्चो बिसन्चो अनि विशेष सूचनाहरू उल्लेख गरेर लेखिएको पत्रलाई अनौपचारिक पत्र वा घरायसी या व्यक्तिगत पत्र भनिन्छ यहाँनिर विद्यार्थी भाइ बहिनीहरू अब पनि यो अनौपचारिक पत्र घरायसी चिठी व्यक्तिगत चिठी लेखिन्छ र भन्ने लाग्न सक्छ आज हामी सञ्चारका क्षेत्रमा अगाडि बढाएका छौँ इमेल इन्टरनेटको जमाना सुरु भएको छ भाइबर इमो लगायतका चाहिँ विभिन्न सामाजिक सञ्जालको प्रयोगले हाम्रो जीवनलाई अलिकति सजिलो र सहज बनाएको छ तर पनि फेरि पनि विद्यार्थी भाइ बहिनीहरू धेरै मोटरसाइकल धेरै ब्रान्डका मोटरसाइकलहरूको आविष्कार भयो सञ्चालनमा आए प्रयोगमा आए तर साइकलको महत्त्व त घटेको छैन यस्तै गरी कतिपय ठाउँहरूमा जहाँ चाहिँ सञ्चार सुविधाको उपलब्धता पुग्न सकेका छैन नेपालमा अझै पनि यस्ता बस्तीहरू छन् जहाँ चाहिँ सञ्चार सुविधा विकास हुन सकेका छैन त्यस्ता स्थानहरूमा यो आवश्यक पर्छ अनि फेरि विद्यार्थी भाइ बहिनीहरू यो चिठी हामीले किन पढ्नु पऱ्यो यो ब्या यो चाहिँ हाम्रो भाषिक सिप हो यस विकासका लागि हामीले भाषा सिक्नका लागि अभिव्यक्ति क्षमताको विकासका लागि हामीले यी कुराहरू सिक्नै पर्छ त्यसैले यो व्यावसायिक पत्र कक्षा बाह्रमा पनि समावेश गरिएको हो यहाँले चार पाँच कक्षादेखि नै पत्र लेख्ने नि, कहिले निवेदन लेख्न कहिले के लेख्न कहिले के लेख्न यस्ता ले ले चिठीका नमुनाहरू सिक्दै सिक्दै आउनुभएको छ यसको उद्देश्य विद्यार्थी भाइ बहिनीहरूलाई बोझ बोकाउने भारी बोकाउने भन्दा पनि विद्यार्थी भाइ बहिनीहरूमा अभिव्यक्ति क्षमता अभिव्यक्ति सिपको विकास गराउनका लागि यी पाठहरू राखिएका हुन् चिठी लेख्दा ध्यान दिनुपर्ने कुराहरू अथवा ध्यान पुर्याउनु पर्ने कुराहरू के के हुन्छन् त चिठीको सबैभन्दा दायाँ भागको सबभन्दा माथि मिति र संक्षिप्त ठेगाना लेखिन्छ बायाँपट्टि माथि सम्बोधन लेखिन्छ व्यक्तिगत चिठी भएमा सम्बन्धार्थी शब्द सम्बन्ध बुझाउने शब्द र अभिवादन लेखिन्छ यदि कार्यालय भएमा संस्था प्रमुखको दर्जा जुन कार्यालयका लागि लेखिएको हो त्यो कार्यालयको संस्थाको प्रमुखको दर्जा पद संस्थाको नाम ठेगाना लेखिन्छ र त्यसको ठिक्क तल्लो हरफमा महाशय महोदय जस्ता शब्दहरू लेखिन्छ कार्यालयीय चिठी वा निवेदन भएमा विषय उल्लेख गर्नुपर्छ र कार्यालयीय चिठी भएमा एउटा कार्यालयले अर्को कार्यालयलाई चिठी लेखेको छ भने त्यस्तो अवस्थामा कार्यालयको नाम ठेगाना उल्लेख भएको लेटर हेड लेटर प्याड भनिन्छ जसलाई त्यसको नमुना पनि माथि उल्लेख गर्नुपर्ने हुन्छ अनि विषयवस्तु भन्दा ठिक्क तल महाशय महोदय लेखेपछि चिठीको विषयवस्तु उल्लेख गर् सुरु गर्नुपर्छ चिठीको विषयवस्तु उल्लेख गर्न सुरु गर्नुपर्छ जसमा जसलाई चाहिँ हामी पेट बोली पनि भन्ने गर्छौँ चिठीमा उल्लेख गर्ने मुख्य विषयवस्तुलाई चाहिँ पेट बोली भनिन्छ व्यक्तिगत चिठीको अन्त्यमा औपचारिक भाषा प्रयोग गर्नुपर्छ यदि कार्यालय चिठी भएमा तपाईँको जो विचार धन्यवाद जस्ता शब्दको प्रयोग गर्नुपर्छ चिठी पाउने व्यक्तिसँगको आफ्नो सम्बन्ध साइनो उल्लेख गरी नाम लेख्ने तल होइन यो तपाईँको जो विचार धन्यवाद जस्ता शब्दहरू लेखिसकेपछि कसले पाउने व्यक्तिको अब बुवाले छोरालाई लेखेको ले छ भने के गर्नु पर्यो भने उ तिम्रो बाबु छोराले बाबुलाई लेखेको ले भने भने उहाँको प्यारो छोरा सन्देश यसरी लेख्नुपर्छ कार्यालय ले चिठी निवेदन भएमा कार्यालयीय चिठी यदि एउटा कार्यालयले अर्को कार्यालयलाई चिठी लेखिएको चिठी हो भने त्यस्तो अवस्थामा चिठी लेख्ने व्यक्तिको कार्यालयको चिठी लेख्ने व्यक्तिको नाम दर्जा र त्यसको तल चाहिँ संस्थाको नाम लेख्नु पर्दछ यी कुराहरू चिठी लेखनमा विशेष ध्यान दिनु पर्दछ अब यो व्यावसायिक पत्रको संक्षिप्त विषयवस्तु के छ त विद्यार्थी भाइ बहिनीहरू यो व्यावसायिक पत्र चाहिँ कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलालीका तर्फबाट ज्वालावायु उपभोगीय वस्तु सङ्कलन तथा वितरण केन्द्र कोहलपुर माकेलाई लेखिएको व्यावसायिक पत्र यसमा विषयवस्तुका रूपमा आपूर्ति सम्झौता तथा व्यावसायिक सहकार्य व्यवसायिक सहकार्यलाई बनाइएको छ र कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलालीले ज्वालामाय उपभोग्य वस्तु तथा वितरण केन्द्र कोहलपुर माघेलाई व्यवसायिक सहकार्यका लागि प्रस्ताव गरेको छ प्रस्ताव क कर्णालीले कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलालीले ज्वालामारी उपभोगीय वस्तु तथा सङ्कलन बिक्री वितरण केन्द्र कम्पनी कोहलपुरको प्रस्तावलाई स्वीकार गरेको छ भने यहाँ चाहिँ कर्णाली उत्पादन तथा वितरण केन्द्रले चिसापानी कैलालीले के के वस्तुहरू उत्पादन गरेर सङ्कलन गरेर बजारसम्म पुर्याउँछ ती पनि उल्लेख भएको छ जस्तो चा, चा। ख्यान्नमा चामल मकै भटमास दाल आलु तरकारी फलफुल माछा खसी भेडा कुखुरा हाँस खरायो गाई भैँसी बाख्रा घोडा अनि दुध दही घिउ चिज पनिर विभिन्न किसिमका बिउ बिजन विभिन्न किसिमका घरेलु सामान तथा फर्निचर यी कुराहरू चाहिँ उत्पादन गरेर बजारमा पुर्याउँछ यिनै कुराहरू उल्लेख भएका छन् अन्तिममा चिठीमा खामको नमुना समेत उल्लेख गरिएको छ विद्यार्थी भाइ बहिनीहरू हरेक चिठीमा चिठी लेख्दाखेरि चिठी लेखिसकेपछि अन्तिममा खामको नमुनालाई अनिवार्य मानिन्छ खामको नमुना उल्लेख गरेको गर्न अपेक्षा राखिन्छ गर्नुपर्छ अब हामी म विद्यार्थी भाइ बहिनीहरूलाई अभ्यासतर्फ केन्द्रित गराउन चाहन्छु शब्द र अर्थको जोडा मिलाउनुहोस् भनिएको छ चा, त्यहाँ चाहिँ अभ्यास खण्डमा हेर्नु भने केही शब्दहरू दिएका छन् र ती शब्दसँग अर्को किनारामा भएका शब्दहरू अर्को साइडमा भएका दायाँपट्टि शब्दहरू रहेका छन् दायाँ खण्डमा देब्रेपट्टि शब्दहरू रहेका छन् र दाहिनेपट्टि अर्थहरू रहेका छन् त्यो शब्द र अर्थलाई यहाँहरूले जोडा मिलाउनु पर्नेछ यहाँहरूले गरेको अभ्यास मिल्छ कि मिल्दैन हेर्नु होला प्रबन्ध बन्दोबस्त चाँझोपाजो अवगत जानेको बुझेको यथाशीघ्र जतिसक्दो चाँडो दीर्घकाल लामो समय सङ्कलित बटुलिएको वितरण बाँडफाँड सहकारी दुई वा दुईभन्दा बढी व्यक्ति वा संस्था मिलेर गरिने काम प्रस्ताव कुनै कामको आरम्भ वा सम्पादनका लागि प्रस्तुत गरिएको विचार विचारका व्यक्तिको तलका शब्दको विपरीतार्थी शब्द लेख्नुहोस् भनेको छ हार जित दाइने देब्रे रुनु न रुनु हाँस्नु आफ्नो पराई दिन रात आय व्यय सक्कली नक्कली निराशा आशा प्रतिकूल अनुकूल जस अब जस यो ठिक्क उल्टो अर्थ दिने शब्दहरू लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू प्रेम घृणा आकर्षण विकर्षण जटिल सरल सबल दुर्बल सापेक्ष निरपेक्ष सापेक्ष निरपेक्ष त्यस्तै गरेर अनि हर्षको बिस्मा सपनाको विपन्न अनावश्यकको आवश्यक नम्बर तिनमा भनिएको छ तलका शब्दको लघुता वाचक शब्द लेख्नुहोस् विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले धेरै अगाडि पनि पढ्नुभयो होला लघुता वाचक शब्द भन्नाले सानो रूप सबैभन्दा सानो रूप बुझाउने शब्द भनेर पढिसक्नु भएको छ जस्तै चाहिँ हामीले अचारको पितको भनेर पढाएछौँ तेलको छिटो थोपो भनेर पढाएछौँ होइन त्यस्तै गर्नुपर्नेछ यहाँ दिएका सङ्घहरूमा किरो किरी कोदालो कोदाली गाग्रो गाग्री चिम्टा चिम्टी चरो बचेरो चरी है चरोको चरी त्यसै गरी बचेरो पनि हुन्छ थाल थाली ठेको ठेकी पुस्तक पुस्तिका अनि अर्को खमा छ रोटी टुक्रा सुन्तला केस्रो भात सितो पराल त्यान्द्रो पानी थोपो फुल पत्र पत्ता दल केरा कोसो रहेका छन् र अब म विद्यार्थी भाइ बहिनीहरूलाई बोध तथा अभिव्यक्ति खण्डका अभ्यासतर्फ अगाडि बढाउन चाहन्छु भाइ बहिनीहरू प्रश्न नम्बर एकमा पाठका आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेर छ व्यावसायिक चिठीको सबैभन्दा माथि के लेखिन्छ प्रश्न व्यवसायिक चिठीको सबैभन्दा माथि चिठी लेख्ने संस्था वा कम्पनीको नाम र ठेगाना लेखिन्छ व्यावसायिक चिठीमा पत्र संख्या र चलाने नम्बर कहाँ लेखिन्छ व्यावसायिक चिठीमा संस्था वा कम्पनीको नाम र ठेगाना भन्दा तल मितिको तल्लो लाइनमा देब्रीपट्टि पत्र संख्या र चलाने नम्बर लेखिन्छ व्यावसायिक चिठीको कुन भागमा कहाँनिर मिति लेखिन्छ व्यावसायिक चिठीमा संस्था वा कम्पनीको नाम र ठेगाना भन्दा तल दाहिनेपट्टि मिति लेखिन्छ व्यावसायिक चिठीमा सम्बोधन र विषय विषयको क्रम कस्तो हुन्छ कुन क्रममा राखिन्छ भने हो व्यावसायिक चिठीमा संस्था र वा कम्पनीको नाम र ठेगाना भन्दा तल मिति र त्यसको तल्लो लाइनमा पत्र सङ्ख्या र चलानी नम्बर उल्लेख गरिन्छ सुभन्दा तल्लो हरफमा सम्बोधन र सम्बोधनभन्दा तल्लो हरबमा विषयको क्रम हुन्छ यसरी यहाँहरूले यो बोधको प्रश्न नम्बर एकको उत्तर निर्माण गर्न सक्नुहुन्छ त्यसै गरी प्रश्न नम्बर दुईमा पाठमा उल्लेख भए अनुसार ज्वालामायु उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनी कोवलपुर बाँकेले कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलालीलाई मिति बाह्र पच्चिसमा लेखेको पत्र कस्तो हुनसक्छ अनुमान गरी लेख्नुहोस् भनिएको छ विद्यार्थी भाइ बहिनीहरू अर्थात् यो पत्र या कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलालीले लेखेको छ र यो चाहिँ ज्वालामारी उपभोग्य वस्तु सङ्कलन तथा वितरण केन्द्र कोहलपुर बाँकेले कर्णालीलाई लेखेको ले ले पत्रको प्रत्युत्तर पत्र हो त्यो प्रत्युत्तर पत्र यहाँ देखिसकेपछि यसका आधारमा कस्तो चाहिँ चिठी लेख्यो होला भनेर अड्कल गरेर विद्यार्थी भाइ बहिनीहरूले लेख्नुपर्ने हुन्छ जसमा चाहिँ अब यसरी सुरु गरौँ यसको नमुना हेर्नुहोला ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण केन्द्र भलपपुर बाँकी मिति सतहत्तर बाह्र पच्चिस गते पत्र सङ्ख्या सतहत्तर अठहत्तर चलानी नम्बर एक सय पाँच दुई हजार सतहत्तर जिरो सतहत्तर श्रीमान प्रबन्ध निर्देशक ज्यू उत्पादक तथा वितरण केन्द्र चिसापानी कैलाली विषय आपूर्ति सम्झौता एवं व्यावसायिक उप सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा यस कम्पनीले विगत एक दशकदेखि विभिन्न कम्पनीद्वारा उत्पादित तथा वितरण दैनिक उपभोगी सामग्री र विभिन्न वस्तुहरू सङ्कलन गरी थोक तथा खुद्रा बिक्री वितरण गर, गर्दै आम उपभोक्ता वर्गमा सकारात्मक प्रभाव पार्न सफल भई उपभोक्ताहरूको विश्वास जित्न सफल भएको तथा उपभोक्ताहरूको माग क्रमशः बढ्दै गएकोले त्यस कम्पनीबाट उत्पादित अर्ग्यानिक तथा गुणस्तरीय खाद्य एवं अन्य उपभोगी वस्तुहरूको बिक्री वितरण गर्नका लागि हाम्रो कम्पनी इच्छुक रहेको जानकारी गराउँदै दुई कम्पनीका बिचमा व्यापारिक सहकार्य स्थापना र विकास गर्ने प्रस्ताव राख्दछ दुई कम्पनीका बिचमा आपूर्ति सम्झौता एवं सहकारीको सम्बन्धलाई सुमधुर बनाउन का लागि त्यस कम्पनीको तर्फबाट यता शीघ्र पहल हुनेछ भन्ने अपेक्षा राख्दै त्यस कम्पनीबाट उपलब्ध हुने उत्पादित तथा सङ्कलित वस्तुहरूको विस्तृत विवरण र मूल्य सूची उपलब्ध गराई सहयोग गर्न हुन कम्पनी हार्दिक अनुरोध गर्दछ सहयोगका लागि धन्यवाद भवदीय रामलखन यादव प्रबन्धक र यहाँ खामको नमुना पनि छ हरेक चिठीमा यसै गरी खामका नमुनाहरू उल्लेख गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर तिन छ हालसालै प्रकाशित पुस्तक पठाइदिन भनी तपाईँको घर नजिकै रहेको पुस्तक पसलले नेपाल प्रज्ञा प्रतिष्ठान कमलादि काठमाडौँलाई लेख्ने पत्रको नमुना तयार पार्नुहोस् भनिएको छ प्रश्न बुझ्नुहोस् तपाईँको घर नजिकै कुनै एउटा पुस्तक पसल छ त्यो पुस्तक पसलले नेपाल प्रज्ञा प्रतिष्ठान कमला काठमाडौँलाई लेख्ने पत्रको नमुना तयार गर्नुहोस् भनेको छ विषय के हुनु पऱ्यो भने हालसालै प्रकाशित सन्दर्भ पुस्तकहरू पठाइदिन यो कुरा छ यहाँ हेर्नुहोस् श्री आजाद पुस्तक तथा स्टेसनरी श्री आजाद पुस्तक तथा स्टेसनरी पुस्तक तथा स्टेशनरी पाँच खान बाह्र बालुवा काभ्रे पला पाँच गते पत्र संख्या अठहत्तर उना अस्सी चनम एक सय पाँच सतहत्तर श्रीमान प्रबन्ध निर्देशक ज्यू नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ विषय हालसालै प्रकाशित सन्दर्भ पुस्तकहरू उपलब्ध गराइदिन हुन यति कुरा जम्मै हामीले प्रश्न अनुसार

भाषा साहित्य सम्बन्धी पुस्तकहरू यस क्षेत्रका पाठकहरूको विशेष रोजाइमा पर्ने गरेको र अत्यधिक माग रहेकोले पाठकवर्गको माग र आकर्षणलाई ध्यानमा राखी नेपाल प्रज्ञा प्रतिष्ठानबाट हालसालै प्रकाशित सन्दर्भ तथा भाषा साहित्य सम्बन्धी पुस्तकहरू तपसिलमा उल्लेख भए अनुसारको परिणाममा कुरियर गरी उपलब्ध गराइदिनु हुन सादर अनुरोध गर्दछु तपसील प्रज्ञा नेपाली लोककथा डाक्टर देवी नेपाल पाँच सय थान यहाँ चाहिँ किताबको नाम र लेखकको नामसहित उल्लेख गर्दा राम्रो मानिन्छ विद्यार्थी भाइ बहिनीहरू प्रज्ञा संस्कृत कोष विष्णु प्रभात यो लेखक हुन् दुई से सय एउटा नेपाल बुद्ध धर्म भुवनलाल नेपालमा बुद्ध धर्म भुवनलाल प्रधान पाँच सय प्रति नेपालश नेपाल प्रज्ञा ब्रियत नेपाल प्रतिष्ठान एक सय प्रति समकालीन नेपाली कथा वैचारमा वैचारिकता डाक्टर रजनी ढकाल तिन सय प्रति गरेर यसरी अर्डर गर्न सक्नुहुन्छ यी यी किताब पढ्नु पर्दैन अन्य किताबहरू भए पनि तपाईँहरूले कमसे कम केही किताबको नाम लेखक प्रकाशक मूल्य कति प्रति चाहिने हो त्यो कुरा तपाईँहरूले उल्लेख गर्नुपर्छ र उल्लेखित पुस्तकहरूको भुक्तानीका लागि त्यस प्रतिष्ठानको नेपाल ब्याङ्क लिमिटेडको खातामा खाता, खाता नम्बर जिरो जिरो उन्चास सन्ताउन्नमा पेसी बापत रु पचपन्न हजार अक्ष रुपियाँ पचपन्न हजार अक्षर रुपियाँ पचपन्न हजार रुपयाँ मात्र बैङ्क पत्र साथ पठाएको छु बाँकी रकम पुस्तकहरू प्रकाशन पुस्तकहरूका साथै बिल प्राप्त हुनासाथ भुक्तानी गरिने व्यवहार अनुरोध गर्दछु सहयोगका लागि धन्यवाद भवदीय प्रोपराइटर दुर्गा दत्त पौडेल यसरी गर्न सक्नुहुन्छ प्रश्न नम्बर चारमा हेर्नुहोस् दिएको चिठी पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ प्रश्न नम्बर चारमा एउटा चिठी रहेको छ मिति अठहत्तर दुई पाँच गते सभा आदरणीय दाजु सादर प्रणाम हामी यहाँ सञ्चय छौँ अघि मैले भनेको व्यक्तिगत चिठी छ यो हामी यहाँ सन्चय सबैजना आरामै छौँ र त्यहाँ र तपाईँ पनि आरामै हुनुहुन्छ भन्ने आशा र विश्वास लिएका छौँ तपाईँले चिठीमा गाउँघरको खबरबारे चासो राख्नु भएको रहेछ त्यही विषयमा यो पत्र लेख्दैछु दाजु गाउँमा कृषि जागरण सुरु भएको छ गाउँमै बसेर पनि मनज्ञ आमदामी गर्न सकिने रहेछ भन्ने पुष्टि भएको छ हेर्नुहोस् न जगराम काकाले बाख्रा पालन र तरकारी खेतीबाटै यस वर्ष दस लाख आमदामी गर्नुभयो हामीले पनि गोलबेडा कुखुरा र खसी बेचेर तिन लाख कमायौँ हामीले कटहरे पाखा भयो यी अलैँचीका बिरुवाहरू रोपेका छौँ पल्लो कोरियामा बोधिचित्त र रुद्राक्षका बिरुवा लगाएका छौँ चारवटै टनेलमा राम्रोसँग गोलबेडा फलिरहेका छन् आजभोलि गाउँमा भुइँ स्याउ ड्रागन घिउफल किवी जस्ता नयाँ प्रजातिका फलफुल खेती गर्ने चलन आएको छ हामीले पनि तल्लो बिरौटामा यी फलफुल लगाएका छौँ कोरोना भाइरसको महामारी सँगै धेरै युवा गाउँ फर्किँदैछन् कृषिमा आधुनिकरण र व्यावसायिकरणको सुरुवात भएको छ कृषिजन्य उद्योग खुल्न थालेका छन् गाउँमा डेरी जुस चिज फर्निचर राडी पाकी अल्लो र खाँडीका कपडा आदिका घरेलु उद्योग खुलेका छन् व्यवस्थित रूपमा माछा पालन मौरी पालन बाख्रा पालन तरकारी खेती रेशम खेती भेडा पालन बङ्गुर पालन आदिको सुरुवात भएको छ गाउँमा विकासका काम पनि धमाधम दम हुँदैछन् सडक कुलो बिजुली बत्ती खानेपानीका काम भइरहेका छन् हाम्रो गाउँदेखि विराटनगर र काठमाडौँका लागि दिवा तथा सेवाको बस सञ्चालन भएका छन् गाउँको उत्पादन सजिलै बजार पुग्न थालेको छ दाजु अब पैसा कमाउनका लागि विदेशमा बस्नु पर्दैन त्यसैले चाँडै गाउँ फर्किनु हुन्न फर्किनुहुन्छ भन्ने आशा छ उही तपाईँकी प्यारी बहिनी सुनिता दङ्गा यसरी यो चिठी रहेको छ अब यहाँहरूले उत्तर निर्माण गर्नुपर्ने छ प्रश्न कमा के भन्नेछ भने गाउँमा के सुरु भएको छ गाउँमा कृषि जागरण सुरु भएको छ जगराम जा। काकाले का कसरी आमदानी गर्नुभयो जगराम काकाले का बाख्रा र तरकारी खेती गरेर आमदानी गर्नुभयो कोरोना भाइरसको महामारी पश्चात गाउँमा कस्तो परिवर्तन भएको छ कोरोना भाइरसको महामारी पश्चात पश्चात पछि धेरै युवा गाउँमा फर्केर कृषि पेसामा आबद्ध भई कृषिमा आधुनिकरण र व्यवसायीकरणको सुरुवात गरी कृषिजन्य उद्योगहरू खोल्नुका साथै विकासका कामहरू धमाधम भई गाउँमा आमूल परिवर्तन भएको छ कृषिमा आधुनिकरण र व्यवसायिकरण भनेको के हो स्पष्ट पार्नुहोस् कृषिमा आधुनिक यन्त्र उपकरण तथा प्रविधिको प्रयोग र कृषिलाई मुख्य व्यवसायको रूपमा विस्तार गर्नुलाई कृषिमा आधुनिकरण र व्यावसायीकरण भनिन्छ माथिको चिठीको प्रापक र प्रेषकको नाम ठेगाना अनुमान गरी खामको नमुना बनाउनुहोस् विद्यार्थी भाइ बहिनीहरू अघि उल्लेख गरे जस्तै खामको नमुना उसले बनाउनु होला जसमा चाहिँ खामको नमुनाको देब्रेपट्टि प्रेषक पठाउने र दाहिनेपट्टि प्रापक रहेको हुन्छ माथिको चिठी सुनिता दङ्गाल मन्थली दुई नगरपालिका तिन रामेसा बजार र अथवा अथवा शङ्ख सभाबाट चाहिँ दाजु सुनित दङ्गाल पेन्याङ मलेसियालाई लेखेको एउटा अनुमान गरेर कुनै ठाउँको चाहिँ नाम भयो भने राम्रो हुन्छ यसरी यो अभ्यास गर्नुहोला प्रश्न नम्बर पाँचमा दिएको कार्यालय चिठी पढ्नुहोस् र त्यसको प्रत्युत्तरमा एउटा चिठी लेख्नुहोस् भनेको छ यहाँ भएको कार्यालय चिठी यस्तो छ ध्यान दिएर सुन्नुहोला मिति दुई हजार अठहत्तर दुई सात गते पाठ्यक्रम विकास केन्द्र सानोथिमी भक्तपुरले यो चाहिँ नेचा सल्यान नेचासल्यान नेचा सल्यान, नेचा सल्यान गाउँपालिका सुलुखुमुलाई लेखेको ले छ पत्र सङ्ख्या चलाइन नम्बर विषय सहभागिता सम्बन्धमा यस केन्द्रले स्थानीय तहसँगको सहकारीमा विद्यालय पाठ्यक्रम तथा पाठ्य सम्बन्धी अभिमुखीकरण प्रशिक्षण तालिम गोष्ठी अन्तर्क्रिया आदि सञ्चालन गर्दै आएको छ विभिन्न जिल्लाका सयभन्दा बढी स्थानीय तहसँगको सहकारीमा यस्ता कार्यक्रम सम्पन्न भइसकेका छन् उपत्यका विभिन्न नगरपालिका र गाउँपालिकामा पनि यस्ता कार्यक्रमहरू सम्पन्न भएका छन् ती कार्यक्रम शिक्षण सिकाइका लागि उपलब्धिमूलक रहेको भन्ने प्रतिक्रिया पनि प्राप्त भइरहेको छ अत त्यस गाउँपालिकामा पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक भएमा जानकारी गराइदिनु अनुरोध गर्दछु अनुरोध छ कार्यक्रमको प्रकृति सहभागी संख्याका आधारमा कार्यक्रमको लागत र विस्तृत योजना तयार गरिने व्यवहार समेत अनुरोध छ महानिर्देशक भनेर पत्र छ अब यसको चाहिँ ठिक्क प्रत्युत्तर उत्तरमा लेख्नु पर्नेछ अब यसको नमुना यस्तो हुन्छ विद्यार्थी भाइ बहिनीहरू श्री नेचा सल्यान गाउँपालिका सोलुखुम्बु मिति अठत्तर छ पाँच गते अठहत्तर उनासी पत्र सङ्ख्या चलाउने नम्बर पचा पचासी जिरो सतहत्तर अठहत्तर पाठ्यक्रम विकास केन्द्र सानो थिमी भक्तपुरलाई लेख्नुपर्छ यो पत्र विषय जानकारी सम्बन्धमा महोदय त्यस कार्यालयको मिति अठहत्तर दुई सातको पत्र मार्फत पाठ्यक्रम विकास केन्द्रद्वारा स्थानीय निकाय निकायसँगको सहकार्यमा विद्यालय पाठ्यक्रम विद्यालय पाठ्यक्रम तथा पाठ्य पुस्तक सम्बन्धी अभिमुखीकरण तालिम गोष्ठी सेमिनार र अन्तर्क्रिया जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको जानकारी पाउँदा हामी प्रभावित भएका छौँ हाम्रो यस गाउँपालिकामा पनि यस्ता कार्यहरू कार्यक्रम सञ्चालन गरी विद्यालय शिक्षण सिकाइ क्रियाकलापलाई उपलब्धिमूलक बनाउन अत्यन्त आवश्यक ठाने उत्साहित भएका छौँ पालिका क्षेत्रभित्र सञ्चालित कुल पचासवटा विद्यालयमा कार्यरत करिब तिन सयजना शिक्षकहरूको सहभागितामा उपरोक्त अनुसारको पाठ्यक्रम तथा पाठ्य सम्बन्धी अभिमुखीकरण प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्न गाउँपालिका बोर्डले गर्ने गाउँपालिका बोर्डले निर्णय भएको बेहोरा अवगत गराउँदछौँ गर कार्यक्रमको लागत तथा र विस्तृत योजना तय गरेपछि जानकारी गराउनु हुने नै छ सहयोगको अपेक्षा सहित हार्दिक धन्यवाद अध्यक्ष सोनाम ग्यालजेन शेर्पा यसरी यहाँ खामको नमुना पनि विद्यार्थी भाइ बहिनीहरू समक्ष प्रस्तुत गरिएको छ यहाँहरूले पनि खामको नमुना बनाउनुहोला प्रश्न नम्बर छमा छ दिएको अनुच्छेदबाट चारवटा बुदा टिपी एक तिआई नबढ्ने गरी सारांश लेख्नुहोस् भनिएको छ अनुच्छेद प्रश्न नम्बर छको चाहिँ अनुच्छेद यस्तो छ विद्यार्थी भाइले ध्यान दिएर सुन्नु होला नेपालमा विविध प्रकारको हावापानी पाइन्छ नेपालमा उष्ण मनसुनी न्यानो समसीतोष्ण ठन्डा सितो समतोष्ण निकाली र हिमालीघरि मुख्यत पाँच प्रकारको हावापानी पाइन्छ समुद्री सतहदेखि बाह्र सय मिटरसम्मको उचाइ पाइ उचाइ पाइने हावापानीलाई मन उष्ण मनसुनी हावापानी भनिन्छ तराई भावर दुन र चुरे पर्वतको आसपासको क्षेत्रमा यो हावापानी पाइन्छ यस क्षेत्रमा गर्मीमा औषध तापमान पन्ध्रदेखि चालिस डिग्री सेल्सियससम्म हुन्छ भने हिउँदमा पन्ध्रदेखि पाँच डिग्रीसम्म हुने गर्दछ वर्षामा सरदार दुई सय सेन्टिमिटरसम्म हुन्छ ग्रीष्म ऋतुमा तातो हावा लु चल्छ चुरे र सुरे पहाड र महाभारत पर्वत क्षेत्रमा पाइने हावापानीलाई न्यानो समसीतोष्ण हावापानी भनिन्छ समुद्री सतहबाट बाह्र सयदेखि एक्काइस सय मिटरसम्मको क्षेत्रमा यो हावापानी पाइन्छ ग्रीष्म ऋतुमा न्यानो र हिउँदमा भने निकै जाडो हुने यस हावापानीको विशेषता हो ग्रीष्म ऋतुमा चौबिसदेखि तिस डिग्री सेल्सियस र हिउँदमा जिरो डि डिग्री सेल्सियससम्म तापक्रम र एक सय से पचाइस सेन्टिमिटरसम्म वर्षा यस हावापानीको विशेषता हो महाभारत पर्वतको उच्च भाग र हिमालको तल्लो भाग करिब एक्काइस सयदेखि तेत्तिस सय मिटरमा ठन्डासम्म सेतोष्ण हावापानी पाइन्छ यस क्षेत्रमा तापक्रम पन्ध्रदेखि बिस डिग्री सेल्सियस र जाडामा जिरो डिग्री सेल्सियसभन्दा तल र वर्षा एक सय सेन्टिमिटरसम्म हुन्छ हिउँदमा हिउँ पर्छ हिमाली क्षेत्रमा तेत्तिस सयदेखि पाँच हजार मिटरको शुष्क ठन्डा हावापानीलाई लेकाली हावापानी भनिन्छ यो क्षेत्रमा गर्मीमा दसदेखि पन्ध्र डिग्री सेल्सियससम्म तापक्रम पाइन्छ भने जाडामा जिरो डिग्री सेल्सियसभन्दा निकै तल पुग्छ यहाँ करिब चालिस सेन्टिमिटरसम्म वर्षा हुन्छ समुद्री सतहबाट पाँच हजारभन्दा मिटरभन्दा माथिको उचाइमा रहेको उच्च हिमाली क्षेत्रमा पाइने हावापानीलाई हिमाली हावापानी भनिन्छ यहाँको तापक्रम प्राय ऋणात्मक हुन्छ माइनसमा हुन्छ यहाँ हावा यहाँ वर्षाका रूपमा पनि हिउँ पर्छ यहाँ मध्याहपछि हिउँको भीषण वर्षा हुन्छ यो अनुसार छ अब यसको बुँदा टिपेर चारवटा बुन्दा टिपेर एक त्रिंशमा सारांश एक तिन तिन भागको एक भाग हुने गरी सारांश ल्याउनुपर्छ विद्यार्थी भाइ बहिनीहरू नेपालमा <Nepal> पाँच प्रकारको हावापानी पाइँदै तराई बाबर दोन चुरे पर्वतको आसपासमा उष्ण मनसुनी अनि चुरे पहाड र महाभारत पर्वतको क्षेत्रमा न्यानो समसितोष्ण हावापानी हुनु महाभारत पर्वतको पर्वतको उच्च भाग र हिमालको तल्लो भागमा ठन्डा समशीतोष्ण र हिमाली क्षेत्रमा शुष्क ठन्डा निकाल्ने हावापानी पाइन्छ उच्च हिमाली क्षेत्रमा ऋणात्मक तापक्रम हुने हिमाली हावापानी पाइनु सारांश भौगोलिक विविधताका कारण नेपालमा उष्ण मनसुनी न्यानो समष्टीतोष्ण लेकाली र हिमाली घरि पाँच प्रकारको हावापानी पाइन्छ तराई भावर दुन र पर्वत चुरे पर्वतको आसपासका क्षेत्रमा उष्ण मनसुनी हावापानी पाइन्छ चुरे पहाड र महाभारत पर्वत क्षेत्रमा पाइने हावापानीलाई न्यामो समसीतोष्ण हावापानी भनिन्छ महाभारत पर्वतको उच्च भाग र हिमालको तल्लो भागमा ठन्डा हावा पनि पाइन्छ हिमाली क्षेत्रको शुष्क ठन्डा हावापानी लेकाली हावापानी हो उच्च हिमाली क्षेत्रमा पाइने ऋणात्मक तापक्रम भएको हावापानीलाई हिमाली हावापानी भनिन्छ यसरी सारांश देखेको छ विद्यार्थी भाइ बहिनीहरूले यसलाई प्रयत्न गर्नुहोला अब विद्यार्थी भाइ बहिनीहरू यो सिकाइ सामग्री यहाँहरूको नेपाली विषयको सिकाइलाई सहयोगी लागेमा लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोला जुनसुकै अवस्थामा पनि आफ्नो सिकाइलाई निरन्तरता प्रदान गर्न सिकाइबाट चाहिँ सिकाइबाट टाढा नजान र सिकाइसँग चाहिँ सङ्घर्ष गर्न अनुरोध गर्न चाहन्छु lar onunca susta məstar bəstəranız təminat təyinümüzdə